हेलो एन्ड नमस्ते सबैजनालाई। विगत अङ्कहरू जस्तै यो अङ्क पनि इडिभीको थप जानकारीहरू लिएर आएको छु। होप तपाईँहरूलाई राम्रो लाग्छ। सो अब डिबी परेपछि खुसी एक ठाउँमा छ। अब DS-260 फर्म भन्ने तपाईँहरूको पहिलो स्टेप हुन्छ फर्म भर्ने, र त्योभन्दा पनि पहिलो काम चाहिँ तपाईँहरूले अब आफ्नो लागि स्पोन्सर खोज्नु पर्यो। जो हाल युएसमा हुनुहुन्छ र लिगली बसिरहनु भएको छ, ट्याक्स तिरिरहनु भएको छ, राम्रो ट्याक्स रेकर्ड छ र तपाईँहरूलाई स्पोन्सर गर्ने लिगली सक्नुहुन्छ। यानि कि उहाँहरूको इन्कमले तपाईँहरूलाई स्पोन्सर गर्न भ्याउँछ। सो अब तपाईँहरूले त्यस्तो खालि स्पोन्सर खोज्नु पर्यो। अब स्पोन्सर खोज्दाखेरि विचार गर्नु होला। सो उहाँहरूले आफ्नो W2 ट्याक्स फाइलहरू पनि तपाईँहरूलाई दिनुपर्ने हुनसक्छ। सो स्पोन्सर खोज्दाखेरि चाहिँ जो स्पोन्सरले तपाईँहरूलाई यी सबै कागजातहरू आफ्नो ट्याक्स फाइल W2हरू दिन सक्नुहुन्छ उहाँलाई रोज्नु होला। यस्तो हो भने प्रोसेस स्मुथली जान्छ, होइन भने पछि इन्टरभ्यूको बेलातिर फेरि स्पोन्सर चेन्ज गर्ने यस्तो सिचुएसनहरू आयो भने अलिकति हेड्याक हुनसक्छ। सो सुरुदेखि नै क्लियर हुनु होला को स्पोन्सर राख्ने। सो यो चाहिँ एकदम भाइटल डिसिजन हो र इम्पोर्टेन्ट डिसिजन हो। यो बाहेक यो इडिभीको प्रोसेसमा अरू प्रोसेसहरू सबै सरल छन्, सजिलो छ, तर यो स्पोन्सर कसलाई राख्ने र भन्ने कुराहरू चाहिँ जसको आफ्नो नजिकको मान्छेहरू युएसमा हुनुहुन्न उहाँहरूलाई चाहिँ अलिकति असहज परिस्थिति हुनसक्छ। त्यही पनि आफ्नो साथी भाइ कसैको आफन्त जसले पनि गर्न सक्नुहुन्छ। अब दोस्रो चरणको एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ एकाडेमिक सर्टिफिकेट, जुन भनेको हाई स्कुलसम्मको अब एकाडेमिक सर्टिफिकेटहरू चाहिँ हुनु पर्यो। अब कसैको 2-4 महिनापछि आउँदैछ, इक्जाम दिन बाँकी छ भने पनि उहाँहरूले पनि भ्याउनुहुन्छ। तर अब कसैले चाहिँ एसएलसी पछाडि नै आफ्नो पढाइहरू छोड्नु भएको छ, यस्तो अवस्थामा चाहिँ उहाँहरूसँग कि वर्किङ एक्सपिरियन्सहरू हुनु पर्यो। अब यसको लागि चाहिँ कुनै कन्सल्टेन्सी वा कोही विज्ञ जो यस्ता केसहरूलाई ह्यान्डल गर्नुहुन्छ उहाँहरूसँग सल्लाह लिँदा राम्रो। र बाँकी जोसँग एकाडेमिक सर्टिफिकेटहरू पनि छ र सबै छ उहाँहरूले चाहिँ आफ्नो DS-260 फर्म आफैले भर्न सक्नुहुन्छ, केही कम्प्लेक्स छैन। म लिङ्कमा पनि राखिदिन्छु यसको स्याम्पल। अब हामी DS-260 फर्म हेरौँ। सो तपाईँहरूको जुन लट्री पढ्दाखेरि तपाईँहरूले केस नम्बर पाउनु भएको थियो, अब त्यहाँबाट सुरु हुन्छ। सो आफूले केस नम्बरहरू हाल्नु पर्यो। अनि अब तपाईँहरू एप्लिकेन्ट हो कि के हो त्यो हाल्नु पर्यो। र मोस्ट अफ द टाइम हामी एप्लिकेन्टले नै हो, हामी एप्लिकेन्टै हो, अटर्नीहरू राख्दैनौँ, थर्ड पार्टी एजेन्ट होइन, हामी एप्लिकेन्टै चुज गर्ने। र त्यस पछाडि तल क्याप्चा जस्तो अल्फाबेटहरू आउँथ्यो यहाँ। सो यहाँनिर क्यारेक्टरहरू आउँछ, त्यो क्यारेक्टरहरू यहाँ भर्ने र कन्टिन्यू गर्ने। यसमा त खासै केही इस्यु नहोला कसैलाई। सो म ठ्याक्कै तपाईँहरूले कहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ म त्यो ठाउँहरूको मात्रै अलिकति डिटेलमा जान्छु। र यो गइरहँदाखेरि चाहिँ प्राइमेरी एप्लिकेन्ट हुन्छ जसलाई चाहिँ डिबी परे हो, उसको चाहिँ केही पनि इन्फर्मेसन सुरुमा भर्दाखेरि फल्स हुनु भएन। यदि सुरुमा भर्दाखेरि केही इन्फर्मेसनहरू फेक थियो र भने चाहिँ तपाईँहरू अलिकति समस्यामा पर्न सकिन्छ। यदि त्यो छैन भने जस्ट यो एकदम सहिलो छ इडिबी। र स्पोन्सरको कुरा चाहिँ ध्यानमा राख्नु होला। सो यहाँ अब आफ्नो डिटेल, सरनेम, नेम, फुल नेम हो, त्यो भएर तपाईँहरूको डेट अफ बर्थहरू। र यो आजकल त सबैको डेट अफ बर्थहरूमा केही इस्यु नहोला, बट प्यारेन्ट्सहरूको उमा चाहिँ अलिकति ध्यान दिनुपर्छ इङ्ग्लिस डेटहरूमा। सो यो नेमिङ कन्भेन्सनहरूको कुरा भयो। अब पर्सनल इन्फर्मेसन 2मा हेर्दाखेरि
अब कन्ट्री रिजन अफ ओरिजिन, सो रिजन अफ ओरिजिन भनेको तपाईँहरू कहाँ जन्मेको, तपाईँहरूको नेसनालिटी, सो यो नेपाल भइहाल्यो। डकुमेन्ट टाइप यस अफकोर्स पासपोर्ट, यो वर्षदेखि त झन् पासपोर्टबाटै मात्रै इडिबी भर्न मिल्ने भएको अरे। अफकोर्स यदि इडिबी भर्दाखेरि पासपोर्ट नम्बर ऱ्यान्डम रहेछ भने पनि, ऱ्यान्डम हाल्नुभएको रहेछ भने पनि तपाईँहरू प्रब्लममा पर्न सक्नुहुन्छ है। सो अदरवाइज यसमा यो सेसनमा पनि खासै गाह्रो इस्यु केही छैन। अब हामी तलतिर जाउँ। म यसको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, अनि तपाईँहरूले गुगल सर्च गर्दा पनि भेटिहाल्नुहुन्छ। सो अब अरू के माग्न सक्छ भने आजकल तपाईँहरूको इमेल एड्रेस र एडिसनल सोसियल मिडियाहरूको लिङ्कहरू पनि माग्छ होइन। सोसियल मिडियाहरूको लिङ्क भनेको अब तपाईँहरूले अब सोसियल मिडियामा कता कता लिङ्क छ भनेर खोज्नलाई सजिलो होस् भनेर हो। अब सोसियल मिडियामा नो धेरैले लेख्छन्, म पनि नो लेख्थेँ होला, सो त्यो इस्यु भएन। युएसएमसीले चाह्यो भने अब हामीले नराखे पनि उसले आफै खोजेर हाम्रो चिना निकालिहाल्छ होइन। युएसएमसी पावरफुल छ। सो त्यही पनि आफ्नो फोन नम्बर इमेल एड्रेसहरू चाहिँ राख्नु पऱ्यो। र अब यहाँ चाहिँ एड्रेसहरू छ, प्रेजेन्ट र प्रिभियस एड्रेसहरू छ जुन अब त्यो आफू कहाँ बसेको त्यहाँको एड्रेसहरू राख्ने हो, द्याट्स नर्मल है। अब आफ्नो फोन नम्बर चाहिँ राख्न नबिर्सिनु होला, फोन नम्बर इमेल एड्रेस। जस्तो पछि केही केसमा चाहिँ के हुन्छ भने जस्तो एमबिसीले वा हाम्रो एमबिसी मेडिकलतिर केही कहिलेकाहीँ केही इस्युहरू आउँदाखेरि चाहिँ तपाईँलाई यही फोन नम्बरमा कन्ट्याक्ट गरेर त्यो खबर गर्छन्। सो जस्ट इन केस केही भयो भने सो यो नम्बरहरू पनि ध्यान दिएर प्रोपर नम्बर दिनु होला। अब एड्रेसको कुरा त छँदैछ। सो कतिजनाहरू चाहिँ कन्फ्युज हुनुहुन्थ्यो, जस्तो अब एड्रेस त हाम्रो यो प्रदेश विभाजन पछाडि चेन्ज भएको छ। सो कतिको जन्म दर्तामा एउटा एड्रेस थियो होला, पासपोर्ट बनाउँदा अर्कै भयो होला। सो इट डजन्ट मेक एनी सेन्स होइन, यसले खासै केही डिफ्रेन्स गर्दैन। दे नो एभ्रिथिङ। हाम्रो कन्ट्री नेपाल हो, सो द्याट मेक्स द्याट वाट प्लेज अ भाइटल रोल होइन। कन्ट्री नेपाल भएपछि द्याट इज इनफ फर देम। एड्रेस भनेको कोही पनि एकै ठाउँमा बस्दैन, सो दे विल टेक केयर अफ देम। यदि कसैको अब बर्थ सर्टिफिकेटमा एउटा छ अनि के भन्छौँ हामी पासपोर्टमा अर्को छ एड्रेस भने त्यो हेडेक लिनु परेन, द्याट्स अ नर्मल थिङ द्याट ह्यापन्स। अब सोसियल मिडिया अब दिन मन छ भने दिँदा भयो होइन। सोसियल मिडियाको आफू के छ, फेसबुकहरू होला, इन्स्टा होला होइन। अब छैन भने छैन भन्न पनि पाइयो। अब यो मेलिङ एन्ड पर्मानेन्ट एड्रेस इन्फर्मेसन चाहिँ अलिक यो चाहिँ हो अब इम्पोर्टेन्ट ठाउँ है। अब जस्तो तपाईँलाई स्पोन्सर गर्ने मान्छेले अब तपाईँ उहाँको आफ्नो एड्रेस, फोन नम्बर, कन्ट्याक्ट नम्बर सब दिनु पऱ्यो र त्यो तपाईँले यता अब फिल गर्नु पऱ्यो। अब त्यो एड्रेस एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि तपाईँको अब तपाईँ उता गएपछि तपाईँको ग्रिन कार्ड, तपाईँको सोसल सेक्युरिटी नम्बर त्यो सबै यही एड्रेसमा आउँछ। सो यो एड्रेसहरू राख्दा चाहिँ एकदम केयरफुल भएर आफ्नो स्पोन्सर कन्फर्म गरेर स्पोन्सरले अब पछि आफ्नो डकुमेन्टहरू उसले आफ्नो डकुमेन्टहरू चाहिएमा दिन सक्छ सक्दैन बुझेर मात्रै अनि गर्नु होला। नभए पछि चेन्ज गर्न पनि, यदि यो चेन्ज गर्नु पऱ्यो भने चाहिँ पछि इन्टरभ्यूमा गएकै बेला त्यही भिसा अफिसरहरूको भेट्नुभन्दा अगाडि यु क्यान चेन्ज दिस थिङ है। सो त्यस्तो उ त छैन। र स्पोन्सर एउटाकोलाई राखेर तपाईँहरू युएस चाहिँ अर्को ठाउँमा पनि आउन सक्नुहुन्छ। त्यो चाहिँ यहाँको एयरपोर्टमा पोर्ट अफ इन्ट्रीमा आएर चाहिँ एड्रेस चेन्ज गर्न मिल्छ, त्यो ठुलो कुरा हुँदैन। बट यहाँबाट युएस उडुन्जेलसम्म चाहिँ तपाईँहरूलाई जेन्युन मान्छे चाहियो जसले आफ्नो डकुमेन्टहरू, W2 ट्याक्स फाइलहरू तपाईँलाई दिएर सपोर्ट गरोस्। उहाँ गएपछि तपाईँ त्यही मान्छेसँग बस्नुपर्छ भन्ने छैन। उसको एड्रेसमा तपाईँको ग्रिन कार्ड, एसएसएन आयो भने उसले तपाईँलाई दिन सकोस्, त्यति भयो। सो उसकै एड्रेसमा गएर तपाईँहरू बस्नुपर्छ भन्ने चाहिँ छैन, तर उसले सपोर्ट चाहिँ गर्छु भनेर डिटेलहरू चाहिँ दिनु पऱ्यो। अब पर्मानेन्ट एड्रेस भने चाहिँ अब उहाँ तपाईँ गएर कसको युनाइटेड स्टेट्समा आएर कोसँग बस्ने,
नेम अफ पर्सन, उहाँको एड्रेस होइन, सिटी, स्टेट, फोन नम्बर, र यो डिटेल चाहिँ तपाईँहरूले यहाँ फर्ममा पनि बुझाउनुपर्छ, तपाईँहरूलाई पनि याद हुनुपर्छ। र इन्टरभ्यूमा जाँदा पनि अलिकति उहाँसँग रिलेसन जो छ, यो तपाईँलाई स्पोन्सर गर्ने मान्छे, उहाँसँग रिलेसन राम्रो छ, पहिलेदेखि चिनेको नचिनेको भए पनि त्यसरी देखाउनु कि सजिलो होस् उनीहरूलाई पनि ट्रस्ट गर्न। सो अब मेलिङ एन्ड पर्मानेन्ट एड्रेसको कुरा आयो यहाँ। सो इज इट सेम एज योर प्रिजन एड्रेस? अब इज द सेम एज योर प्रिजन एड्रेस? तपाईँको मेलिङ एड्रेस र प्रिजन एड्रेस सेम छ कि डिफ्रेन्ट छ? अब यो लेख्नु पर्यो। जस्तो तपाईँहरूको मेलिङ एड्रेस चाहिँ अब कोही कता विराटनगरको हुनु होला, अहिले प्रिजन काठमाडौँमा हुनु होला। सो इट डिपेन्ड्स अन द्याट है। र पर्मानेन्ट एड्रेस चाहिँ अब युएसको दिनु पर्यो। पर्मानेन्ट एड्रेस भन्ने बित्तिकै युएसको। र यहाँ अर्को छ तपाईँहरूको ग्रिन कार्ड पनि त्यही पठाउने भनेर, यस गरिदिनु। अब भिडियो अलिकति लामो होला जस्तो होइन, तर म सकेसम्म सर्टमा इम्पोर्टेन्ट पार्टहरू मात्रै कभर गर्छु। अरूहरू त तपाईँहरू पनि आफूले गरिहाल्नुहुन्छ, कता कता कन्फ्युज हुने पार्टहरू मात्रै म कभर गर्न खोज्छु। सो मेलिङ एन्ड पर्मानेन्ट एड्रेस इन्फर्मेसन, इज योर मेलिङ एड्रेस एन्ड द सेम एज योर प्रिजन एड्रेस भनेको छ, यस भनिदिनु होइन, कि तपाईँहरूको मेलहरू जे आउँछ त्यही आओस्। दिस इज द एड्रेस वेयर वी विल सेन्ड करेस्पोन्डेन्स रिगार्डिङ योर एप्लिकेसन है। अब यो एड्रेसमा चाहिँ तपाईँहरूको लागि जे अब युएस गभर्मेन्टले पठाउने हो, अब तपाईँहरूको ग्रिन कार्ड, एसएसएन सबै यो एड्रेसमा पठाउँछ। सो यो त्यही रिपिटेसन भयो। अब फ्यामिली इन्फर्मेसन पेज, यो पनि एकदम इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ हुन्छ जस्तो ड्याडी मम्मीको नामहरूमा के भयो इङ्ग्लिस, जस्तो उहाँहरूले पासपोर्ट बनाइसक्नु भएको छ भने त त्यो पासपोर्टको एकोर्डिङ नै नेम, डेट अफ बर्थहरू हाल्नु त्यो सकिहाल्यो। यदि उहाँहरूले अहिलेसम्म के बनाउनु भएको छैन, पासपोर्ट बनाउनु भएको छैन भने चाहिँ यसमा चाहिँ केयरफुल हुनु। अब उहाँहरूको नेमको स्पेलिङहरू तपाईँहरूले कसरी यहाँ स्पेल गर्दै हुनुहुन्छ, डेट अफ बर्थहरू के हाल्नु भएको छ होइन, त्यो चाहिँ एकदम ध्यान दिएर पछि ड्याडी मम्मीको पासवर्डहरू बनाउँदा पनि एकोर्डिङ टु दिस नै बनाउनु पर्यो कि पछि केही हेडाक नहोस् है। यसमा चाहिँ त्यो मात्रै हो। त्यही भएर ड्याडी मम्मीको नागरिकता, अनि तपाईँहरूको बर्थ सर्टिफिकेट, तपाईँहरूको एकाडेमिक सर्टिफिकेट, पासपोर्ट, वर्किङ एक्सपिरियन्स, स्पोन्सरको डिटेल्स सब लिएर बस्नुहोस्, अनि मात्रै यो फर्म सुरु गर्नुहोस्। र फर्म कम्प्लिट भएपछि पनि 1-2 दिन हेरेर मात्रै कन्फर्म गरेर सबमिट गर्नु। जस्ट एटलिस्ट रिचेक 2-3 चोटि गर्नु। सो 2-3 चोटि रिचेक गर्दाखेरि मिस्टेक हुने, प्रब्लम आउने चान्स कम हुन्छ। सो हतारिएर केही बिगार्नुभन्दा बिस्तारै गरेर केही नबिग्रियो भने तपाईँलाई पनि सजिलो हुन्छ है। नभए पछि अलि हेडाक, अलिकति चिन्ता हुन्छ नि त, बल्ल बल्ल पर्छ डिबी, फेरि यताउति इस्युहरू आयो भने। सो डिबी परेपछि वा डिबीको फर्म भरेपछि कसैले विवाह गर्नुभएको छ वा त्यस पछाडि कसैले को बालबच्चा भएको छ भने पनि उहाँहरूले आफ्नो इन्फर्मेसन अपडेट गर्न पाउनुहुन्छ है यहाँ। तर यदि डिबी भर्दैखेरि कसैले बिहे भएको पनि छैन भन्नुभएको छ वा बालबच्चा छ भने पनि भर्नु भएको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ प्रब्लम आउँछ है। जस्तो बच्चा 1 वर्षको भइसकेको छ, अब डिबी भरे पछाडि बच्चा राख्दाखेरि सो त्यतिखेर चाहिँ इस्यु आउन सक्छ है। बच्चा अब अगाडि भएको र छ भने चाहिँ, र यदि होइन फर्म भरे पछाडि डिबीको पहिला चिठा भरे पछाडि बिहे भएको छ, बालबच्चा जन्मेको छ भने यु क्यान फ्रिली एड देम। सो युएस गभर्मेन्ट एकदम फ्लेक्जिबल छ यो कुरामा, केही इस्युहरू आउँदैन, तिनीहरूले मजाले भिजा दिन्छन्। सो यो बारे चाहिँ टेन्सन लिनु पर्दैन अन्टिल एन्ड अनलेस तपाईँहरूले आफ्नो रिलेसन चाहिँ प्रुभ गर्न सक्नु पर्यो, फेक होइन भनेर देखाउन सक्नु भने नथिङ है। प्रुफहरू हुनु पर्यो, म्यारिज सर्टिफिकेट, फोटोहरू, भिडियोहरू, सो यस्तो प्रुफहरू माग्न सक्छ। अब अर्को आयो स्पाउसको, अब तपाईँहरू विवाहित हुनुहुन्छ भने
यहाँ भन्न सक्नुहुन्छ, न्युली म्यारिडले पनि भन्न सक्नुहुन्छ। सो यो इस्यु भएन। तर फर्म भरे पछाडिको बिहे हुनु पर्यो। अब यदि फर्म भर्नु अगाडिकै बिहे हो भने चाहिँ फर्म भर्नुभन्दा अगाडि नै मेन्सन गरेको हुनु पर्यो है। जस म्यारिज सर्टिफिकेटमा डेट अफ म्यारिज चाहिँ के हुनु पर्यो, डिबी भरे पछाडिको हुनु पर्यो। सो यसरी स्पाउसको पनि सब डिटेल भन्ने, डेट अफ बर्थहरू अनि नेमिङ कन्भेन्सनहरू ध्यान दिने। सो यता चाहिँ के हुन्छ भने डेट अफ बर्थ नेमिङ कन्भेन्सनहरू चाहिँ हत्तपत्त मिस्टेक हुनु हुँदैन भन्ने एजुम्सन छ होइन। हुन पनि हो, जस्तो कसैको डेट अफ बर्थमै मिस्टेक त हुनु सक्दैन नि त। अनि एभ्री डिटेलहरू दिनु पर्यो, फल्स डिटेल चाहिँ दिँदै नदिनु। सो फल्स डिटेलहरू भयो भने चाहिँ एकदम फल्स कुराहरू गर्दा चाहिँ यहाँ एकदम फसिन्छ होइन। ट्रुथफुल हुनुपर्छ। अब फ्यामिली इन्फर्मेसनमा चिल्ड्रेनको कुरा आयो। चिल्ड्रेनहरू अब बालबच्चा छन् भने यु क्यान एड हियर। अब डिबी भन्नुभन्दा अगाडि नै बालबच्चा थिए र त्यहाँ भरिएन र यहाँ भर्न चाहनुहुन्छ भने चाहिँ अगेन यु आर इन ट्रबल। यो केस चाहिँ कम्प्लिकेटेड हुन्छ, भिसा नपाउन चान्स हुन्छ। सो यिनीहरूले अलि झुट बोलेको चाहिँ अलि राम्रो मान्दैनन् युएस, तर झुट कसैले पनि राम्रो मान्दैनन्। यस, सो चिल्ड्रेनको डिटेलहरू भयो। अब प्रिभियस युएस ट्राभल इन्फर्मेसनहरू छ भने होइन, कहिले युएस आउनु भएको थियो वा भिसा लगाउनु भएको थियो भने त्यो डिटेलहरू हो। यसमा पनि खासै केही इस्युहरू छैन कसैलाई होइन। अब यो नो नै हो। अब वर्क एजुकेसन र ट्रेनिङहरूको पेज भयो। अब तपाईँहरूको सर्टिफिकेटहरू, अब एक्सपिरियन्स सर्टिफिकेटहरू होइन, यो सर्टिफिकेटहरू बटुलेर अब त्यही अनुसारले चाहिँ यो फिलअप गर्नु पर्यो। तपाईँहरूले कहाँ काम गर्नुभएको, के गर्नुभएको। अनि यदि कोही के हुन्छ फ्यामिलीमा हाउसवाइफ हुनुहुन्छ भने दे क्यान राइट हाउसवाइफ होइन, दे विल अन्डरस्ट्यान्ड। सो यता कतिजना त्यही हुन्छ स्टे होम फादर भन्छ होइन, फुल टाइम फादर भन्छ, फुल टाइम मदर भन्छ। द्याट मिन्स चाहिँ फुल टाइम फादर भनेको चाहिँ उसले बच्चा हेरेर बस्छ घरमा भन्ने कुरा हो। सो यहाँ अब घरमा बच्चा हेरेर बस्नु पनि ठुलै काम हो, दे डोन्ट टेक इट नर्मल होइन। सो फुल टाइम फादर भन्छन् भनेको फादर चाहिँ घरमा किडहरू आफ्नो छोराछोरी हेरेर बसेको रहेछ हुन्छ। फुल टाइम मदर भनेपछि चाहिँ मम इज टेकिङ केयर अफ द चिल्ड्रेन भन्ने बुझिन्छ। सो आफ्नो वर्क एजुकेसन अकुपेसन डिटेल दिने। आफूले आफ्नो वर्कहरू एक्सपिरियन्सहरू राख्न सक्यो भने इन्टरभ्यूहरूमा पनि सजिलो हुन्छ। दे क्यान ह्यान्डल देमसेल्फ आफ्टर गोइङ युएस भन्ने कुरा आउँछ नि त। सो यदि छैन भने पनि यु क्यान जस्ट राइट नो, त्यसले खासै ठुलो इस्यु पार्दैन। तर जे लेख्नुहुन्छ त्यसको चाहिँ तपाईँसँग प्रुफ चाहिँ हुनु पऱ्यो। अब वर्क केही गर्नुभएको छ भने त्यसको वर्किङ एक्सपिरियन्स लेटरहरू हुनु पऱ्यो होइन, केही ट्रेनिङ लिएको छ भने त्यसको सर्टिफिकेटहरू हुनु पऱ्यो। यो कि यदि एम्बेसीले तपाईँसँग माग्यो भने तपाईँले दिन सक्नु पऱ्यो। र रेफरेन्स नम्बरहरू हुनु पऱ्यो कि कसलाई फोन गरेर उसले सोध्यो भने उसले यास हो यो मान्छे इज लिजिट भन्न सक्नु पऱ्यो। यदि होइन ऱ्यान्डमली म हाल्छु भनेर चाहिँ नहाल्नु, छैन भने नहाल्ने, केही इस्यु हुँदैन। तर झुटो हाल्यो भने चाहिँ इस्यु हुन्छ। यास नट इम्प्लोइड, सिम्पल। सो यस्तो छ होइन। सो झुटो चाहिँ हाल्दै नहाल्नु, फल्स इन्फर्मेसन नदिने, ट्रु इन्फर्मेसन दिने, इन्फर्मेसन त्यो दिने जसको तपाईँहरूसँग प्रुफ छ। सो यति गरेपछि वर्क एक्सपिरियन्सहरूको पनि यस्तै हो, सकिहाल्छ, नथिङ मच होइन। यसमा पनि त्यस्तो छैन। तर तपाईँहरूसँग जे कुरा यहाँ लेख्नुहुन्छ त्यो कुराको प्रुफ चाहियो। अब जे कुराको प्रुफ छैन त्यो कुरा नराख्ने, सिम्पल एज द्याट। अब यहाँ चाहिँ इम्प्लोयरको नेमहरू भयो, स्ट्रिट होइन,
अब उसको इम्प्लोयरको एड्रेस, अब तपाईँले कहाँ काम गरेर भन्नुभएको छ त, अब तिनीहरूको एड्रेस, तिनीहरूको कोही रेफरेन्स छ भने रेफरेन्स त चाहिहाल्यो, उसको नाम नम्बर यो कुरा पनि दिनुपर्छ है। भनिहालेँ, जेको प्रुफ छ जे हो त्यो दिने, केही छैन नदिने। अब जसको एजुकेसन चाहिँ +2 छैन, ऊ वर्क एक्सपिरियन्सबाटै जाँदैछ भने चाहिँ उसलाई चाहिँ वर्किङ एक्सपिरियन्स देखाउन परिहाल्यो होइन, कम्पलसरी नै हो। अदरवाइज इफ यु आर +2 सकाउनु भएको छ भने एक्सपिरियन्स छैन भने पनि इट डजन्ट म्याटर रियली, दे विल अन्डरस्ट्यान्ड। अब यो मान्छे उता गएर पनि केही न केही पढ्छ गर्छ भन्ने हुन्छ, सो द्याट विल बी फाइन, नथिङ टु वरी। सो अब कतै अरू कन्ट्रीहरूसँगतिर तपाईँ भिजिट गर्नु भएको छ कि छैन भन्ने कुराहरू पनि आउँछ होइन, यो पनि डिटेल दिनु पऱ्यो। र यो डिटेल पनि लुकाउनु भएन, किनभने तपाईँको पासपोर्ट हुन्छ जुन, त्यो पासपोर्टमा त तपाईँहरूको डिटेल हुन्छ। र युएस एमबेसी एकदम पावरफुल छ कि युएस यति पावरफुल छ, तपाईँहरूको डिटेल्स उसले अफकोर्स निकालिहाल्छ। सो यदि केही कुरा लुकाउनु ओर्नु चाहिँ नगर्नु। अब युएसले जसको पनि डिटेलहरू निकाल्छ। अब तपाईँहरू हामीहरू जस्तालाई त ग्रिन कार्डै दिएर यता ल्याउने हुँदाखेरि त उसले त्यत्तिकै ऱ्यान्डमली त ल्याउँदैन, अब यत्रो आतङ्कवादको ऊ छ होइन। सो यो कुरामा चाहिँ एकदम सिन्सियर हुनु। यदि तपाईँले केही लुकाउनु हो भने या यु आर गन। अझ जस्तो त्यस्तै कन्ट्रीहरू जुन युएसले रुचाउँदैन त्यस्तो कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ र लुकाउनु भयो इन्फर्मेसन भने चाहिँ, सो यु विल बी इन रियली बिग ट्रबल। सो जे कुरा चाहिँ उसले खोजेर पत्ता लगाउन सक्ने त हुन्छ, सो त्यस्तो कुरामा चाहिँ नराख्नु होला। यदि कुनै कन्ट्रीहरू भिजिट गर्नुभएको छ भने यस गराएको छु भनेर त्यसैले गर्नु होला। इट डजन्ट मेक योर चान्स लेस है। अब यो के छ, यसमा एडिसनल वर्क इन्फर्मेसनहरू छ, यो पनि तपाईँहरूले भरिहाल्नुहुन्छ। सो यसमा पनि मैले धेरै तपाईँको टाइम लिन। हो जस्तो अब इराकहरू यस्तो यस्तो देशमा गएर आउँदाखेरि चाहिँ अलिकति दे विल लुक एट सस्पेक्ट होइन, अलिकति धेरै डिटेल निकाल्न खोज्छन्। यस्तोमा चाहिँ तपाईँहरूको प्रोसेस भिसा लाग्न टाइम अलिक बढी लाग्न सक्छ यदि तपाईँहरू यस्तो कन्ट्रीहरू भिजिट गरेर आउनु भएको छ भने। नलाग्ने त होइन, बट दे विल गो डिप इन्टु इट, सो इट टेक्स टाइम, अदरवाइज भिसाको डिजन भइहाल्छ। सो डिबी परेपछिदेखि युएस पुगुन्जेलसम्म मलाई पर्सनल्ली लागेको ठुलो स्टेप भनेको चाहिँ स्पोन्सर लागेको थियो। स्पोन्सरको डिटेल हाल्न चाहिँ यदि आफ्नो कोही नजिकको चिनेको छैन भने चाहिँ स्पोन्सरको डिटेल हाल्न चाहिँ अलिकति हार्ड वर्क जस्तो लाग्छ। त्यो बाहेक अरू इट इज जस्ट इजी थिङ है, इजी। र इट इज अब तपाईँहरूको कसै पेटिसनरले हालेको रहेछ भने, अब कसैले अप्लाई गरिदिरहेको छ भने त्यसको डिटेल हाल्ने, अब आफूले हाल्ने हो भने त परेन। या अब पेटिसनर इज माई सेल्फ भने चाहिँ आफूले भरेको होस् परेन। यदि पेटिसनर तपाईँको अरू कसैले भरिदिएको भने चाहिँ यसरी हुन्थ्यो, तर अरूले भरिदिँदा पनि यसरी त लेख्दैनन् कसैले, अरूले भरिदिए पनि सेल्फले नै भर्या हो भनेर लेखिदिन्छन्। सो अब यही कामको लागि कति कन्सल्टेन्सीहरू जस्तो के भन्छ, कति अफिसहरू जस्तो बनाएर बस्नु भएको छ होइन। उहाँहरूले साँच्चीकै हेल्प गर्नुहुन्छ, अलिकति पैसा लिनुहुन्छ, धेरै नै लिनुहुन्छ भनौँ। तर अब जो सक्नुहुन्छ, जसको केस क्लियर छ उहाँहरूले आफै गरे हुन्छ, यसमा खासै केही हेडाक छैन। मैले पनि आफ्नो बेलामा आफै गरेकै थिएँ होइन। सो त्यस्तो हेडाक त्यस्तो केही छैन। अब जसलाई चाहिँ अलिकति कन्फ्युजन छ, जो कम्प्युटर फ्रेन्डली हुनुहुन्न होइन, जो अलिकति यसमा डाउटफुल हुनुहुन्छ, उहाँले चाहिँ यस्तै केही कोहीकोमा गएर जस्तो अलिक सस्तो पनि गर्ने कहाँ कहाँ हुनुहुन्छ अरे होइन, अनि त्यस्तैमा गएर गर्दा हुन्छ। अब यहाँ अब यस्तो सिक्रेट इन्फर्मेसन छ होइन, अब तपाईँहरू आतङ्कवाद टेरोरिजमहरू केतिर लागू गर्ने होइन, केही रुल भायोलेसन गर्ने यस्तो के हुनुहुन्छ भन्नु भनेको छ। अब यो त अफकोर्स केही गरेका हुँदैनौँ हामीले होइन, नो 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 नै हो। अनि डिस्प्ले फर, अनि यता
अब यहाँ एसएसएस भनेर छ यो चाहिँ हेर्नु है सबैमा फेरि एसएस हाल्ने होइन यहाँ चाहिँ माथिको क्वेसनलाई अब यहाँ चाहिँ म गर्छु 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 भनेको छ अब यस्तो एसएसएस लेखेपछि त यसलाई त कसले एक्सेप्ट गर्छ र होइन टेररिजम गर्छु भन्दा यास भन्यो भने त अब यस्तो अब अफिलिएटेड विथ द कम्युनिस्ट अर अदर टोटलियन पार्टी होइन माओवादी साओवादी के छैन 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 यस्तो त छैन हामी यिनीहरूले यस्तो खोज्छ कि यिनीहरूकोमा आएर कोहीले यिनीहरूको देशमा आएर कसैले केही नबिगारिदिउन् नगरून् होइन काम गरून् बसुन् त्यति हो यिनीहरूले चाहेको एन्ड युएस भनेको एकदम इमिग्रेन्ट फ्रेन्डली कन्ट्री छ होइन लट्स अफ इमिग्रेन्ट्स सो नाइस सबलाई अल द बेस्ट है धेरै धेरै टाइम पनि लाग्दैन अब टिभी परेपछि त आइहालिन्छ अब यो क्वेसन एन्सरहरू त तपाईँहरूले पढेर दिइहाल्नुहुन्छ सो यस्तो कुराहरूमा मैले धेरै टाइम खेर फालिनँ सो यसको लिङ्क म तल राखिदिन्छु है गाइस ल थ्याङ्क यू सो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद केही क्वेसनहरू छ भने यु क्यान कमेन्ट है तल कमेन्ट गर्नु होला आई विल डेफिनेटली एन्सर र म भनेको पनि त्यस्तै तपाईँहरू जसरी नै यसरी नै आएको हुँ सो एक्सपिरियन्स उस्तै मिल्दोजुल्दो नै भएर यस आई थिङ्क कि मलाई पनि केही थाहा छ जस्तो लागेर यस आई एम किपिङ दिस भिडियो र अर्को कुरा यो तपाईँहरूले जति पनि फर्म भर्नुहुन्छ यो सेभ भइरहेको हुन्छ र यो साइन एन्ड सब्मिट चाहिँ निकै लास्टमा 2-3 चोटि कन्सिडर गरेर 2-3 चोटि यहाँ तपाईँहरूलाई रिभ्यू गर्न दिन्छ यो सबै रिभ्यू पार्ट हो तपाईँले जे भन्नुभयो यो सबै रिभ्यूमा आउँछ फेरि एक स्लट यो यहाँदेखि सबै अब तपाईँले रिभ्यू गर्न मिल्छ सब रिभ्यू गर्ने 2-4 चोटि अनि सब ठिक छ भनेपछि मात्रै साइन एन्ड सब्मिट गर्ने किनभने साइन एन्ड सब्मिट गरेपछि तपाईँले अब फेरि यसलाई केही एडिट गर्न मिल्दैन सो साइन एन्ड सब्मिट चाहिँ एकदम कन्फर्म 100% 99 पनि होइन 100% खम्म भएपछि गर्ने सो डिबी परे पछाडिको अर्को स्टेप पनि तपाईँहरूको सकिन्छ सो यसरी यो स्टेप सकेपछि अरू यस पछाडि तपाईँहरूको इन्टरभ्यू डेट सहित मेल आउँछ अनि प्रोसेस अगाडि बढ्छ सो केही डराउनु पर्ने कुरा छैन हुन्छ बट इट टेक्स टाइम थ्याङ्क यू गाइस स्टे सेफ बाई